आज म तपाईहरुको बीचमा प्रश्न ल्याइरहेको छु। आजको प्रश्न त्यति गाह्रो त छैन, तर हामीले जान्नै पर्ने प्रश्नहरूमध्ये एक हो जस्तो लाग्छ मलाई चाहिँ। आजको प्रश्न छ, तपाईहरुको बीचमा म सिधै जान चाहन्छु प्रश्नमा। आजको प्रश्न छ, येशू यस संसारमा आउनु भएर के गर्नुभयो, अथवा येशू यस संसारमा आएर चाहिँ के चाहिँ परिवर्तन भयो, के चाहिँ रूपान्तरण गर्नुभयो। येशू ख्रीष्ट जस्तै संसारमा धेरै व्यक्तिहरू आए, धेरै धर्महरूको स्थापना गर्ने व्यक्तिहरू आए, धेरै फिलोसफरहरू आए, धेरै दार्शनिकहरू आए, धेरै व्यक्तिहरू संसारमा जन्मे र मरे। त्यो मध्ये येशू पनि एक हुनुहुन्छ। हामीले अगाडि हेरिसक्यौँ येशू कसरी ऐतिहासिक व्यक्ति हुनुहुन्छ, अथवा येशू कसरी वास्तवमै इतिहासमा हुनुहुन्छ भनेर हामीले पढ्यौँ। अब यहाँ चाहिँ यो प्रश्न आउँछ, ल ठिकै छ, तिमीहरूको येशू कुनै समय थियो, अनि येशू आएर चाहिँ संसारमा के चाहिँ भयो त? एउटा धर्मको स्थापना गर्यो, अथवा यस क्रिस्चियनहरूको सुरुवात त गर्यो, ल त्यो ठिक छ, त्योभन्दा अगाडि चाहिँ के गर्यो तिमीहरूको येशूले भनेर यदि कसैले तपाईँलाई सोध्छ भने तपाईँले कस्तो उत्तर दिनुहुन्छ? अथवा येशू यस संसारमा आउनु भएपछि के गर्नुभयो, अथवा येशूले संसारमा जन्मनु भयो, रहनु भयो, अनि उहाँको शिक्षाहरूले चाहिँ संसारमा कस्तो कस्तो परिवर्तन गर्यो त? यदि येशू ख्रीष्ट नहुनु भएको भए संसारमा के हुँदैन थियो होला? यो कुरामाथि आज हामी छलफल गर्नेछौँ। योभन्दा अगाडि म तपाईँहरूको विचार सुन्न चाहन्छु। आजको पाठ अलि लामो भए तापनि म पहिला तपाईँहरूकोबाट सुन्न चाहन्छु, येशू यस संसारमा आउनु भएर के गर्नुभयो, अथवा येशू यस संसारमा आउनु भएर के परिवर्तन गर्नुभयो, कुन कुन क्षेत्रमा परिवर्तन गर्नुभयो उहाँले, अथवा उहाँको चेलाहरूले अनि उहाँको अनुयायीहरूले चाहिँ के कुरामा परिवर्तन गरे। यो प्रश्न तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँको वरिपरि हेरेर पनि भन्न सक्नुहुन्छ, अनि यसमा यही उत्तर हुन्छ भन्ने हुँदैन, किनकि यो धेरै ठुलो क्षेत्र हो। क्रिस्चियनहरूले गरेको अथवा येशू ख्रीष्टले परिवर्तन गर्नुभएको कुराहरू धेरै छ, त्योमध्ये तपाईँले जुनै पनि भन्न सक्नुहुन्छ। यो समय हजुरहरूलाई। जय मसी सबैजनालाई। जय मसी। कोही बोल्नु भएन, म छोटो राख्न चाहन्छु। विशेष प्रश्नको लागि धेरै धेरै धन्यवाद ब्रदरलाई। एकदमै हाम्रो लागि एकदमै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। येशू ख्रीष्ट अनि संसारमा आउनु भएपछि अनि के गर्नुभयो, अनि यदि येशू ख्रीष्ट संसारमा अनि हुनुहुन्न थियो भने, यदि आउनु भएन भने हाम्रो लागि अनि के हुने थियो भन्ने कुराहरू एकदमै बुझ्नु महत्त्वपूर्ण छ। म के कुराहरू भन्न चाहन्छु, अनि यदि येशू ख्रीष्ट संसारमा नआउनु भएको भए चाहिँ हामी विश्वासी भनेर अगाडि यसरी भेला हुने मौका पनि पाउने थिएनौँ। विशेष प्रभुलाई धन्यवाद, अनि यो मौका हामीलाई पाएको छ, प्रभुलाई धन्यवाद भएको छ। अनि त्यसपछिको समय चाहिँ अनि येशू ख्रीष्ट यस संसारमा नआउनु भए, अनि उहाँ चाहिँ विशेष गरी चाहिँ उहाँ चाहिँ विशेष गरी अनि यूहन्ना 3को 16मा चाहिँ लेखे अनुसार चाहिँ अनि उहाँ चाहिँ हामी मानव जातिको पापलाई अनि हरण गर्नको निम्ति अनि पापबाट मुक्ति अनि छुटकारा दिनको निम्ति उहाँ चाहिँ आउनु भएको छ। त्यसै कारण अनि येशू ख्रीष्ट यदि संसारमा नआउनु भएको भए हामी चाहिँ अनि त्यही पापमा फसिरहेका हुन्थ्यौँ र अनि त्यही दासत्वमा। अनि यदि हामी येशू ख्रीष्ट अहिलेको अनि यदि येशू ख्रीष्ट अनि संसारमा नआउनु भएको भए हामी त्यस्तै नै अनि पापकै कुराहरूमा धेरै अनि फसिरहेका हुन्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। विशेष अनि यही भन्न चाहन्छु, म धेरै भन्न चाहन्न, विशेष नै अनि हाम्रो पापको हरणको निम्ति आउनुभयो। यदि अनि त्यही कुरालाई भन्न चाहन्छु कि अनि यदि येशू ख्रीष्ट नआउनु भएको भए हामी चाहिँ पापमा नै रहिरहेको हुन्थ्यौँ। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, हाम्रो विकास सरलाई थ्याङ्क यू सो मच। उहाँले चाहिँ यदि येशू ख्रीष्ट नआउनु भएको भए, सर्वप्रथम त उहाँले एकदम महत्त्वपूर्ण कुरा भने, यो चाहिँ मैले सोचेकै थिइनँ है। उहाँले के भन्नुभयो भने हामी यसरी भेला हुँदैन थियो होला,
थिएनौँ, भेलै हुने थिएनौँ। हामी कसको नाउँमा भेला हुने थियौँ र हामी आफ्नै आफ्नै काममा व्यस्त हुन्थ्यौँ। कोही कोही बिहान बिहान उठेर घन्टी बजाउँथ्यो होला होइन, अनि बिहान बिहान उठेर मन्दिर जान्थ्यो होला, जस्तो तिनी होला। कोही नास्तिक हुन्थ्यो होला यहाँ भएकोमा, कोही अब गुम्बातिर जानुहुन्थ्यो होला, त्यति नै हो। तर ख्रिस्टको अनुग्रहको कारण चाहिँ हामी यहाँ भेला भएका छौँ, कारण हामी परमेश्वरको बारेमा सिक्नको निम्ति। यो सबैभन्दा सुन्दर अवसर हो। यो मैले सोचेको थिइनँ, तर विकासले एकदम सरल तरिकाबाट बताउनु भयो। थ्याङ्क यू सो मच। अनि दोस्रो कुरा चाहिँ साल्भेसन, मुक्तिको कुरा, अनि ख्रिस्टद्वारा चाहिँ हामीले उद्धार तथा मुक्ति पाएको छौँ भन्ने कुरा गर्नुभयो। थ्याङ्क यू सो मच विकास सर, तपाईँको एकदम राम्रो प्रतिक्रियाको निम्ति। यस्तै अरू पनि हामी यहाँ छौँ अनि हामीले पनि आफ्नो कुरा भन्न सक्छौँ। यदि येशू ख्रिस्ट संसारमा नआउनु भएको भए के हुन्थ्यो होला, अथवा येशू ख्रिस्ट संसारमा आउनु भएर के चाहिँ परिवर्तन गर्नुभयो उहाँले र उहाँका चेलाहरूले, संसारमा के चाहिँ परिवर्तन गर्नुभयो, बाइबलिक रूपमा क्रिस्चियनहरूको निम्ति अथवा उद्धार मुक्तिको निम्ति उहाँले गर्नुभयो। यो कुरा हाम्रो विकास सरले भन्नु भइसक्यो। त्योभन्दा अब बाहिरी क्षेत्रबाट पनि, त्योभन्दा अलिकति बाहिर पनि निस्क्यौँ। येशू ख्रिस्ट समाजको निम्ति, राष्ट्रको निम्ति, देशको निम्ति अथवा विश्वको निम्ति के चाहिँ परिवर्तन गर्नुभयो, यो समय हजुरहरूलाई। जय मसीह, सनम बोर्दालाई अनि जति पनि पास्टर गुरुमाहरू हुनुहुन्छ। म चाहिँ येशू ख्रिस्ट किन आउनु भयो, आएपछि के गर्नुभयो भने त अब बयान गरेर गर्न सक्दिनँ, म छोटकारीमा भन्नेछु। येशू आइसकेपछि ज्योतिमा आउनुभयो, ज्योति देखाइदिनु भयो हामी अन्धकारमा बस्नेहरूलाई, अघि नै भाइले भनिसक्नुभयो। त्यसपछि परमेश्वर एउटा राजाको रूपमा, अनि पहिलो स्थान त परमेश्वरले इजरायलको राजा भनेर हामीलाई पनि चिनाउनु भयो र इजरायलको नाउँ पनि राख्नुभयो। त्यसपछि परमेश्वरले आएर हामीलाई चाहिँ के सिकाउनु भयो भन्दाखेरि, अब के पायौँ भन्दाखेरि चाहिँ धेरै ठाउँमा रोगीहरू निको भएका छन्, अनि लङ्गडाहरू उठेका छन्, अनि जब मरेको लाजरस 3 दिनमा लास गनाइसकेको व्यक्ति उहाँले आश्चर्य काम गर्नुभएको छ। पावललाई चाहिँ साउल बनाउनु भयो। अनि जब यरुशलेममा चाहिँ मानिसहरूको जब पहिलो जति पनि बच्चाहरू जन्म हुन्थ्यो तिनीहरूलाई मार्ने कुराहरू अब यहाँ परमेश्वरले गर्नुभएको चेलाहरू घोषणा, चेलाहरू खडा गरेर धेरै कुराहरू विजय पाएका छौँ। अनि यो त परमेश्वरलाई हामी नपाएको भए, यदि परमेश्वर नहुनु भएको भए तपाईँ र हामी कहाँ थियो त जानेछौँ, खालि नरकमा, अनि हामी खालि अन्धकारमा खालि त्यही मूर्ति ढोक्थ्यौँ अनि त्यो पूजा गर्थ्यौँ, अनि हाम्रो जीवन चाहिँ अन्धकारमै बिताएको थियौँ। अब तपाईँ र हामी चाहिँ ज्योति, परमेश्वरले हामीलाई भन्नुभएको छ तिमीहरू संसारको नुन हौ, अनि हामी चाहिँ पृथ्वीभरिका मानिसहरूलाई सुसमाचारको घोषणा, अनि हामी चाहिँ ज्योतिमा, अन्धकारमा बस्नेहरूको बिचमा तिमीले ज्योति पठाउनु भयो, अनि तपाईँ र हामी चाहिँ ज्योति हुनु हो भने सारा संसारलाई सुसमाचार सुनाउने। अनि परमेश्वरले एउटा मात्रै काम गर्नु भएन, आज हरेक क्षेत्रमा काम गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ भन्नुभएको छ कि आज तिमीहरूले चाहिँ सबैभन्दा राजा चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो, तर अहिलेको जमाना हो भने चाहिँ सारा देशलाई परमेश्वरले भन्नुभएको छ अन्य जाति र बीचको भागमा पनि म मध्य नजरमा छु भनेर परमेश्वरले जो थिमोथीको पुस्तकमा पनि भनिसक्नु भएको छ। परमेश्वर चाहिँ जोसँग पनि हुनुहुन्छ, तर खोज्नु चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरूले मात्रै त्यो मुक्ति पायो है। मुक्ति पाउनु भनेको हामीलाई परमेश्वरको राज्यमा, स्वर्गीय जो दोस्रो स्वर्गीय राज्यमा जब हामी मरेपछि पनि हाम्रो आत्मा चाहिँ मर्दैन भन्ने ग्यारेन्टी उहाँले दिनुभयो। त्यसैले परमेश्वरले आफूलाई बलिको रूपमा, अब तिमीहरूले चाहिँ पापी हौ, अब तिमीहरूले चाहिँ जन कुरै पनि नगर, अब तिमीहरूको लागि चाहिँ तिमीहरू केही पनि जान्दैनौ भनेर परमेश्वरले आफूलाई बलिदान दिनुभयो। त्यसैले हामीलाई बलिदान, हिजोको दिनमा हामी पूजा गर्थ्यौँ, अनि खसी बोका लिएर हामी कहाँ भाकल गर्न कुन मन्दिरमा पुग्थ्यौँ होला। उनीहरू विदेश कता अब त इन्डियाको गायजीतिर जाने त मेरो बुवा हुनुहुन्थ्यो भने, अहिले मेरो बुवा हिजो त्यो गायजीमा 10 दिन गएर तीर्थ व्रत गर्ने बुवा मेरो प्रभुलाई चिन्नु भएको छ। अनि त्यो नै कुरो सबैभन्दा जीवित, हामी मरे तापनि हाम्रो आत्मा जीवित। अनि परमेश्वरले धेरै काम गर्नु, यदि परमेश्वर नआउनु भएको भए त हामी रित्तो हुन्थ्यौँ। त्यसैले परमेश्वरलाई धन्यवाद होस्। सबै कुरालाई परमेश्वरले चाहिँ सबै काम चाहिँ उहाँले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा गर्नुभएको थियो आइसकेपछि। अनि हामी जान्यौँ कि विश्वास गरेर हामी म आफै 3 दिन मरेको मान्छे, म लास भएको मान्छे, म तपाईँहरूको बिचमा नबोल्ने मान्छे, किन म बोले त डाक्टरले त म मर्छ भनेर मलाई चाहिँ अब आइसीमा हालिसकेको व्यक्ति हुँ। त्यसैले म मेरो गवाही दिएर प्रभुले मलाई कसरी सिकाउनु भयो, मेरो जीवन परिवर्तन भयो। मेरो गवाही चाहिँ
आफूबाट पनि म गर्न सक्छु। धन्यवाद यहाँहरूलाई सम्पूर्णलाई जय मसी। मेरो स्वर अलिकति बिग्रेको छ किनभने अहिले यो मौसम चेन्ज हुँदाखेरि मेरो स्वरहरू चेन्ज हुन्छ अनि हिजो मण्डलीमा पनि अलिकति मेरो एकदमै सेवाकाईहरू थियो त्यही भएर अलिकति भजन कोरस गर्दाखेरि मेरो स्वर बसेको छ। धन्यवाद यहाँहरूलाई सम्पूर्णलाई जय मसी। हुन्छ हाम्रो सिस्टरलाई दिदी हजुरलाई धेरै धन्यवाद भएको होस् उहाँले विशेष गरी मुक्तिसँग जोड्नु भयो। थ्याङ्क यू सो मच। हामीहरूलाई मुक्तिको पनि आवश्यक छ अनि यसको एउटै मात्रै आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। थ्याङ्क यू सो मच दिदी हजुर तपाईँको एकदम असल व्याख्याको निम्ति। अझै पनि तपाईँहरूलाई समय दिन चाहन्छु। अब क्वेसन फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। येशू ख्रीष्ट यस संसारमा आउनु भएर समाज हाम्रो राष्ट्र विश्व अथवा संसारमा के चाहिँ परिवर्तन गर्नुभयो? हामी क्रिस्चियनहरूको लागि त छ मुक्ति छ उद्धार छ हामी क्रिस्चियनहरूको लागि चाहिँ छ तर क्रिस्चियनहरू भन्दा बाहेक पनि अरूको लागि पनि केही त होला नि। येशू ख्रीष्ट संसारमा आउनु भएर के चाहिँ रूपान्तरण गर्नुभयो उहाँले र उहाँको चेलाहरूले। यो समय म हजुरहरूलाई दिन चाहन्छु। हाम्रो सन्तोष सरले बोल्न खोज्दै हुनुहुन्छ मैले देखिरहेको छु। जय मसी। जय मसी सर। सबै मण्डलीबाट जय मसी। जस्तै हाम्रो सङ्गम सरलाई पनि धन्यवाद छ असल प्रश्नको निम्ति। यस्ता प्रश्नहरूले चाहिँ हामीलाई आत्मिकी र धार्मिकताको कुराहरूमा अगाडि बढ्नको लागि सहायता गर्छ। अनि यो प्रश्न आउँदै गर्दाखेरि धेरैजनाले बोल्दै गर्दाखेरि मलाई पनि एउटा मनमा एक दुईवटा कुराहरू चाहिँ पहिले खेल्ने गर्थ्यो र आज यो प्रश्न गर्दै गर्दाखेरि मेरो मनकै कुरा बुझे जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ मैले दुईटा कुरा देखेँ है। प्रभुले चाहिँ परिवर्तन गर्नुभएको कुराहरू चाहिँ अब उहाँहरूले आफ्नो आफ्नो विचारहरूलाई पवित्र आत्मा बोल्नु भएको छ उहाँले भन्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने वचनमा हामी हेर्छौँ भने सामरी स्त्री व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुभएको छ एकदम प्रेम गर्नुभएको छ। अनि यसको अर्थ जातीय विभेदलाई चाहिँ प्रभुले हटाउनु भएको कुराहरूलाई त्यहाँनिर देखिन्छ होइन। अनि मैले धेरैवटा ठाउँहरूमा देख्दै गर्दा जब प्रभु आएर प्रभुको शिक्षालाई बढ्दै जाँदै गर्दा चाहिँ जातीय विभेदहरू हटेको कुराहरूलाई चाहिँ देख्दछु। जहाँ प्रभुको शिक्षा छ त्यहाँ जातीय विभेद चाहिँ हट्नुपर्छ भन्ने चाहिँ आह्वान छ होइन। यो कुरालाई मैले देखेँ। अनि अर्को कुरो चाहिँ मैले हेर्दै गर्दाखेरि संसारमा हामी हेर्छौँ थुप्रै कुराहरूमा त्यो रिलिजन ट्रेडिसनली कुरा थुप्रै कुरा छ त्यसमा हामीले उनीहरूलाई आलोचना गर्नुभन्दा पनि मैले बुझेअनुसार चाहिँ अरू शिक्षाहरूमा चाहिँ अब पापीहरूलाई चाहिँ घृणा गर्ने कुराहरू देखिन्छ होइन। पापीहरूलाई चाहिँ घृणा गर्ने कुराहरू देखिन्छ भने येशू ख्रीष्ट चाहिँ पापीहरूलाई प्रेम गर्नुभयो होइन। अनि यो कुराले पनि हामी देख्दछौँ जातीय विभेद हटेको कुरालाई अनि प्रेमको कुराहरूलाई लिएको कुरा अनि त्यसले चाहिँ के भन्छ सिङ्गो देश र राष्ट्रलाई जोड्ने कुरा एकताको कुराहरूलाई चाहिँ म त्यहाँ देख्दछु। र यो दुईटा कुरा चाहिँ मसँग प्रभु बोल्नु भएको कारणले गर्दा मैले तपाईँको बिचमा राख्न चाहेँ। हुन्छ धन्यवाद जय मसी। हुन्छ हाम्रो सन्तोष सरलाई धेरै धन्यवाद। अघि अर्को हाम्रो देव सर पनि बोल्न खोज्दै हुनुहुन्छ जस्तो लागिरहेको थिएँ। सर तपाईँ बोल्न सक्नुहुन्छ। अनम्युट गर्नुभएको जस्तो देखेको थिएँ। हुन्छ सर्वप्रथम परमेश्वर धन्यवाद। सबैजनालाई जय मसी। आशा गर्छु सबैजना हुनुहुन्छ होला। म चाहिँ ड्युटी भएको कारणले चाहिँ भिडियो चाहिँ खोल्न मिल्दैन छैन है। अनि हाम्रो बिचमा चाहिँ एकछिन है अरूले भन्दै गर्न पनि सक्नुहुन्छ। सकेसम्म आफ्नो विचार छटकडीमा भनिदिनु भयो भने अरू साथीहरूले पनि मौका अवश्य नै पाउनेछ। अनि हुन्छ प्रवेश गरी संसार आइसकेपछि चाहिँ के कुरा परिवर्तन गर्नुभयो है भन्ने विषयमा एकदमै के भन्छ क्वेसन चाहिँ हामी सबैजनालाई यदि हामीले बिर्सेका छौँ भने रिमाइन्ड गर्ने कुरा पनि यदि बनायो। मेरो आफ्नो विचार राख्दै गर्दाखेरि चाहिँ यिनबाट मैले चाहिँ स्टडीमा होइन अहिलेसम्म प्रभुमा विश्वास गर्दै गर्दाखेरि चाहिँ सिकेको कुरा अथवा जानेको कुरा होइन प्रवेशको संसार आइसकेपछि के कुरा परिवर्तन भयो भन्ने विषयमा एउटा विषय मेरो अघि हाम्रो सन्तोष प्रभुले भनिसक्नुभयो जातको विषयमा होइन। वास्तवमा मानिस चाहिँ के हो भन्ने कुरा चाहिँ चिनाउने काम चाहिँ प्रवेशले गर्नुभएको छ। र जुन जातिलाई चाहिँ घृणा गर्ने गर्थ्यो त्यही जाति घरमा गएर होइन त्यही एरियामा गएर चाहिँ 3 दिनसम्म बस्नुभयो जुन सामरी नै हामी उदाहरण लिन सक्छौँ। अर्को कुरा चाहिँ क्यालेन्डर पनि होइन जुन चाहिँ हामी डेटहरू हेर्छौँ यो नै चेन्ज भएको कुरा हामी देख्छौँ होइन। प्रवेशको आउनुभन्दा अगाडि यदि थियो भने पछि आएर बिसी भयो।
नन क्रिस्चियनहरूले पनि क्या संसारको मानिसहरूले पनि थाहा पाउने यदि त्यो हिस्ट्रीमा गयो भने प्रभु यीशु ख्रीष्टलाई नि भेट्छ वास्तवमा यदि गैर तरिकाले गयो भने। एउटा बाहिर कुरा हेरौँ भने पनि तर हाम्रो धार्मिक विषयमा हेरौँ भने त कति धेरै छ है। जै हामीले दिनभरि बोल्यो भने पनि त्यसको त्यो विषयमा हामीले सिद्ध्याउन सक्दैनौँ। अनि सबैभन्दा पहिले स्थापना भएको होइन जुन चाहिँ मसीहद्वारा आएको त्यो धार्मिकता जुन चाहिँ व्यवस्था कुरा वास्तविक के कुरा भन्ने विषयमा नि प्रभुले क्लियर पारिदिनु भएको कुरा छ। त्यति मात्र नभएर प्रभु यीशु ख्रीष्ट आउनुको संसारमा आउनुको एकचोटि च्याप्पर एउटा जादु चाहिँ भएर आएको कुरा पनि होइन। किनभने हामी स्टडी गर्नेहरूलाई थाहा छ कि प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि नै 700 वर्ष अगाडि नै अगमबानी भएको छ। त्योभन्दा पनि अझ अगाडि चाहिँ के भएको छ अब्राहमद्वारा जुन गरेको प्रतिज्ञा प्रभुले यीशु ख्रीष्टद्वारा मात्रै त्यो पुरा भएको छ कि प्रभुले अनन्त जीवन दिने विषयमा। अझ त्योभन्दा अझ मजाको कुरा के छ भन्दाखेरि चाहिँ प्रभुले के गर्नुभयो यीशु चाहिँ क्रुसमा टाँगेर चाहिँ शैतानसँग गरेको त्यो तमसुक चाहिँ खुल्लम खुल्ला उसको तमसुकलाई तोडिदिनु भयो अथवा तमासा बनाइदिनु भयो भनेर भनेको छ होइन। अनि त्यो बताउँछ। म एउटा कुरा चाहिँ यहाँनिर एबिसी 2 अध्यायको 14 पद पढ्न चाहे है। यहाँ 14 पददेखि लिएर 15-16 पदमा हेर्दै जाँदाखेरि हामीले धेरै कुरा एन्सर पाउन सक्छौँ एउटा धार्मिक विषयमा अथवा हामी बाइबल हिसाबमा अथवा प्रभुलाई विश्वास गरेको हामी प्रभु यीशु संसारमा किन आउनु भएको वास्तविक रहस्य हामीलाई मात्रै थाहा छ नि त होइन। तर उहाँ आउँदै गर्दाखेरि परिवर्तन के भयो भन्ने विषयमा अघि आइसक्यो। एउटा धार्मिक विषयमा विषय मानिस को भन्ने कुरा चिनाउनु भयो होइन। अनि प्रभु को भन्ने कुरा चाहिँ क्रिस्टद्वारा मात्रै हामी थाहा पाउन सक्छौँ। एबिसी 2:4 पदले भन्छ कृपाको धनी त्यो यीशु ख्रीष्टको संसारमा आएको कारणले गर्दा बल्ल हामीले थाहा पायौँ हाम्रो प्रभु कस्तो हुनुहुन्छ भन्ने विषयमा होइन। र परमेश्वरको सम्पूर्ण स्वभाव उहाँले संसारमा हेरेर देखाउनु भयो। त्यस कारणले गर्दा परमेश्वरलाई चिन्नको निम्ति अझै सजिलो भयो यीशु ख्रीष्टद्वारा चाहिँ। अनि त्यस कारणले गर्दा चाहिँ यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ अब यहाँनिर के छ भन्दाखेरि चाहिँ एबिसी 2:14 पद पढ्छ किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुको पर्खाल भत्काइदिनु भएको छ। मेन कुरा चाहिँ यही थियो प्रभु यीशुको संसारमा। यो शत्रु के भन्दाखेरि चाहिँ अब धार्मिक शत्रुको विषयमा होइन जुन चाहिँ मानिसहरूले गरिरहेको क्रियाकलापले के लागिरहेको थियो भन्दा यो चाहिँ सत्य यो चाहिँ ठिक हो। तर प्रभु यीशु ख्रीष्ट चाहिँ वास्तविक सत्य के हो होइन वास्तविक विभाजन चाहिँ के हो वास्तविक कुरा चाहिँ के हो भन्ने विषयको परिवर्तन भएको विषयमा हेर्छु। र अब इजरायलको इतिहास हेर्नु भन्दा ठुलो छ होइन। अब व्यवस्थाको विषयमा लागेको मानिसको सम्पूर्ण कुरै चेन्ज भयो। क्यालेन्डर चेन्ज भयो होइन। अब व्यवस्था नै एक प्रकार रूपमा भनौँ भने त्यो मूसाद्वारा आएको कानुन हो नि त। त्यो एउटा मानिसको निम्ति दिएको कानुन थियो ताकि प्रभु यीशु ख्रीष्टसँग पुग्नको निम्ति मानिस पवित्र हुन आफैले सुरक्षा राख्न सकोस् भनेर होइन। तर पछि त्यो सबै कुरा प्रभु यीशुले पुरा गरेर चाहिँ एउटा नयाँ भनौँ भने एउटा नयाँ कानुन दिनुभयो भनौँ न। त्यो कानुन के हो भन्दा चाहिँ प्रेमको कानुन होइन अनुग्रहको कानुन एउटा विश्वासको कानुन। अब यो व्यवस्था भन्दा पनि योद्वारा तिमीहरू चाहिँ स्वर्ग जान सक्छौ है भनेर देखाइदिनु भयो। यो चाहिँ धार्मिकताको विषयमा हुन्छ। अब परमेश्वरलाई महिमा होस्। यति नै म चाहिँ भन्न चाहेँ सबैजना चाहिँ हुन्छ। थ्याङ्क यू सो मच हाम्रो देव सरलाई हाम्रो सरलाई तपाईँको असल प्रतिक्रियाको निम्ति हामीहरूको उदार मुक्ति जातीय भेदभाव चाहिँ ख्रीष्टको कारणबाट हटेको हो भन्ने तपाईँले भन्नुभयो। थ्याङ्क यू सो मच। हाम्रो ब्रदरले उठाउँदै हुनुहुन्छ नाम चाहिँ मैले मलाई आएन है नाम चाहिँ के हो तपाईँले पनि भन्न सक्नुहुन्छ। उहाँको नाम चाहिँ जिजसको छोरा। ओके जिजसको छोरा हुन्छ तपाईँले भन्न सक्नुहुन्छ। तर म फेरि पनि बिन्ती गर्छु अब हामीसँग समय एकदम थोरै छ। आफ्नो भनाइ सक्दोसम्म छोटो मैले के भन्न खोजेको भने ठ्याक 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 भनिदिनु भयो भने तपाईँ अरूले पनि पालो पाउनुहुन्छ। हुन्छ लिन सक्नुहुन्छ। जय मसीह सबैजनालाई। म चाहिँ यो छोटो समय लिन चाहन्छु। म चाहिँ भिडियोमा आउन सकिनँ मलाई क्षमा गर्नुहोला। अनि यसो ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ हाम्रो समाज राष्ट्र अनि संसारमा चाहिँ उहाँले के योगदान दिनुभएको छ भने यदि उहाँ चाहिँ यो संसारमा आउनु नभएको भए चाहिँ जुन
आदम र हव्वाले जुन पाप गरेको थियो अनि त्यो पापबाट चाहिँ छुटकारा हुनको लागि चाहिँ अनि एउटा निर्दोष अनि निष्कलङ्क एउटा उहाँ चाहिँ थुमा बनिकन चाहिँ हाम्रो पापको लागि चाहिँ उहाँ आउनुभएको छ र उहाँको रगतले चाहिँ अनि उहाँको रगतद्वारा उहाँले जुन कल्वरी डाँडाको क्रुसमा चाहिँ जुन रगत बगाउनु भयो त्यही कारण चाहिँ सम्पूर्ण मानिसहरू चाहे हामी जुनैसुकै भाषा बोल्ने होस् जुनैसुकै पनि जाति होस् जुनैसुकै पनि कुल होस् त्यो सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ विश्वमा भएका संसारमा जति मानिसहरू छन् ती मानिसहरूका लागि चाहिँ उहाँले आफ्नो रगतद्वारा चाहिँ हामीलाई धर्मी तुल्याउनु भएको छ र उहाँको रगतद्वारा चाहिँ हामीलाई छुटकारा दिनुभएको छ किनकि अनि छुटकारा पनि दिनुभएको छ र प्रभु येशू ख्रीष्ट नै आउनु भएर चाहिँ अनि परमेश्वर र मानिस बिचको चाहिँ सम्बन्ध चाहिँ उहाँले नै स्थापना गर्नुभएको छ अनि स्वर्ग र पृथ्वीलाई जोड्ने उहाँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ अनि त्यसमाथि पनि जब प्रभु येशू ख्रीष्ट सबभन्दा एउटा विश्वास छ त्यो चाहिँ ठुलो ज्ञानहरू छ अनि अरू कुनै उहाँहरूले हेर्दाखेरि चाहिँ म तिमीहरूलाई लाँदछु म जहाँ छु तिमीहरू पनि त्यही ठाउँमा हुनेछौ भनेर उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ र उहाँ चाहिँ उहाँ मर्नु भएर अनि तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नु हुँदाखेरि चाहिँ पहिला चाहिँ परमेश्वर चाहिँ अदृश्य रूपमा बोल्नुहुन्थ्यो भने जब उहाँ चाहिँ पुनरुत्थान भइकन अनि उहाँले चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ जसरी चाहिँ पवित्र आत्मा चाहिँ उहाँले चाहिँ 120 जनालाई चाहिँ जुन पवित्र आत्मा दिनुभएको छ त्यही कारणले गर्दा चाहिँ अब चाहिँ हामी परमेश्वर चाहिँ हामी चाहिँ आफै भित्र हामी पवित्र आत्माको माध्यमबाट चाहिँ परमेश्वर चाहिँ हामीसँग नै बोल्नुहुन्छ भनेर जुन उहाँले चाहिँ जुन पवित्र आत्मा हामीहरूलाई चाहिँ दिनुभएको छ त्यसै कारण चाहिँ हाम्रो जीवनमा गर्नुपर्ने कार्यहरूदेखि लिएर हरेक कुरामा चाहिँ पवित्र आत्माको अगुवाई अनि उहाँको वरदानहरूदेखि लिएर हरेक कुरा चाहिँ उहाँ आउनु भएर पाएको छ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। हुन्छ, धन्यवाद। जय मसीह। हुन्छ हाम्रो सिस्टरलाई थ्याङ्क यू सो मच तपाईँको असल प्रतिक्रियाको निम्ति। ख्रिस्टले चाहिँ हामीहरूको जीवनमा परिवर्तन गर्नुभएको छ भनेर प्रतिक्रिया दिनुभयो। बरु अर्को लास्ट एकजना अन्तिम एकजना, हामी समय धेरै गइसकेको छ, अन्तिम एकजना कोही हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। बिन्ती 1 मिनटमा भनी सिधाइदिनुहोस् ल, 1 देखि 2 मिनटमा। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। म तपाईँहरूलाई धेरै व्यक्तिले धेरै कुरा भनिसक्नु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जुन प्रश्न हाम्रो सङ्गम ब्रदरले उठाउनु भएको छ नि, यो चाहिँ धेरै क्रिस्चियनहरू मध्ये थोरैले मात्रै मनमा खेलाइराखेको प्रश्न हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा, येशू आउनु भएपछि उहाँले ज्ञानको कुरा भन्दा पनि जीवन परिवर्तनको कुरा गर्नुभयो। सबभन्दा शक्तिशाली कुरा येशूले गर भन्नु भएन, उहाँ आफै गरेर देखाउनु भयो। हामीलाई सन्देश है, म एप्लिकेसन मात्रै भन्दैछु। धेरै व्यक्तिले धेरै कुरा भनिसक्नुभयो। येशू आइसक्नु भएपछि येशूले सबैभन्दा बढी ठुलो कुरा सिकाउनु भएको कुरा उहाँ आफैले गरेर देखाउनु भयो, उदाहरणीय बन्नुभयो। क्रिस्चियन जीवन ज्ञान मात्रै बटुल्ने जीवन होइन, क्रिस्चियन जीवन चाहिँ अनुभवको जीवन हो। मेरो बारेमा भन्नुपर्दा म नास्तिक व्यक्ति थिएँ, तर परमेश्वरको त्यो उपस्थितिले मेरो ज्ञानलाई कायल बनायो। मैले प्रभुलाई विश्वास गर्दा ब्याचलर पास गरिसकेका थिएँ। म आफूलाई पढे लेखेको सम्झन्थेँ, तर प्रभुलाई विश्वास गरेपछि आई एम द जिरो। बुझ्दै हुनुहुन्छ? अनि येशू ख्रीष्टको आगमन पछि साँचो रूपमा तपाईँ र हाम्रो इन्काउन्टर, जम्का भेट येशूसँग छ भने येशूमा भएको जीवन परिवर्तनको जीवन हो, देखावटी जीवन होइन। देखाउने पनि होइन, आफै देखिन्छ। र दोस्रो कुरा चाहिँ जुन एक्जाम्पल हामीलाई परमेश्वरले दिनुभयो, बनावटी देखावटी इसाईहरूको लागि त भन्न सक्दैनौँ, तर साँचो रूपले परमेश्वरसँग
त्यो परमेश्वरको आत्मामा डुबुल्की मारेको, परमेश्वरका आश्चर्य कर्महरूको बारेमा अनुभव गरेको, बाइबलमा भएका 8000 आशिषहरू मध्ये केही आशिषहरूको बारेमा अनुभव गरेको जीवन जिउन चाहिँ येशूले सिकाउनुहुन्छ। र यो देखावटी जीवन पनि होइन। सङ्गम ब्रदरले अहिले धेरै कुराहरू बताउनु हुनेछ। अनि सङ्गम ब्रदरले प्रेजेन्टेसन गर्दै गर्दाखेरि प्रियहरू, सबैभन्दा ठुलो कुरा येशूले रूपान्तरित अर्थात् परिवर्तन भएको जीवन जिउन सिकाउनुहुन्छ। म एउटा मात्रै कुरा गरौँ। इन्डियाको कलकत्तामा आएर विलियम केरी मिसनरी भएर आउँदाखेरि त्यतिखेर के थियो भन्दाखेरि सती प्रथा थियो। श्रीमान मरेपछि श्रीमती पनि श्रीमानलाई जलाइराखेको ठाउँमा ऊ हाम फालेर सती मर्नु पर्थ्यो। यस्ता सामाजिक असंख्य विकृतिहरू हटेका छन्। त्यो के को कारणले? त्यसैले निरन्तर भन्छौँ गो ब्याक टु बाइबल, व्हाट बाइबल से। परमेश्वरको जीवित वचनमा लाई अनुभव गरेको, परमेश्वरसँग जम्काभेट भएको, परमेश्वरसँग धेरै प्रार्थना गरेको र देखावटी होइन, परमेश्वरसँग अनुभव बटुलेको जीवन जुन छ त्यो जीवन जिउन येशूले सिकाउनु भयो। दोस्रो कुरा सामाजिक रूपमा पनि रूपान्तरण गर्नुभयो। एउटा कुरा, दक्षिण कोरियामा धेरै वर्ष अगाडि एउटा पुस्तक पढ्दाखेरि मैले यो पाएँ। अनि दक्षिण कोरिया अहिले विश्वको 20औं विकसित देशहरू मध्ये पर्छ। त्यहाँ अहिले पनि बत्ती नभएको ठाउँ पनि छ। जुन तपाईहरु हामीले बत्ती अहिले लाइट देखिरहेको त्यो बत्ती नभएको ठाउँ पनि छ। एकजना मिसनरीले के लेख्नु भएको थियो, जुन ठाउँमा मिसनरी पुगेको छैन त्यो ठाउँमा बत्ती पुगेको छैन। येशूले सामाजिक रूपान्तरण र येशूको बारेमा तपाईहरु मैले अध्ययन गर्ने भने येशू चाहिँ क्रान्तिकारी व्यक्ति हुनुहुन्छ। रेडिकल भन्ने शब्द चलाएको छ, पूर्ण रूपमा क्रान्तिकारी व्यक्ति हुनुहुन्छ। झण्डा उचालेर हालेलुया के रे जिन्दाबाद मुर्दाबाद होइन, जीवन भित्र हृदय र दिमाग परिवर्तनको रूपान्तरण येशूमा छ। त्यसैले ईसाईको बारेमा बाइबलको बारेमा ज्ञान बटुलेर होइन, नट फ्रम द हेड, फ्रम द हार्ट। हामीले हृदयदेखि परमेश्वरमा विश्वास गरेको जीवन जियो भने आश्चर्य कर्म तपाईसँग छ, आश्चर्य कर्म हामीसँग छ। हामीले देख्छौँ ओ परमेश्वरले प्रार्थनाको सुन्नु भयो, किन सुन्नु भएन? तपाईँ र मसँगै छ सबै जफार। अनि योहन्ना 15 अध्यायमा अब म तिमीलाई नोकर भन्दिनँ, अब मैले तिमीलाई मित्र भन्छु। कलसी 1 अध्यायमा येशू हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। तपाईँ र हामी उहाँका भाइ बहिनीहरू हो भने कुनै कुरा लुकाउनुहुन्छ लुकाउनु न। त्यही कारणले 1 नम्बर रूपान्तरणीय जीवन जिउन सिकाउनुहुन्छ, 2 नम्बर हामीलाई सामाजिक रूपमा रूपान्तरण गर्न परमेश्वरले त्यो कुरा सिकाउनु भएको छ। हुन्छ, धन्यवाद सङ्गम ब्रदर, बाँकी समय तपाईँले लिनुहुनेछ। हुन्छ हाम्रो पास्टरज्यू, धेरै धन्यवाद तपाईँको असल प्रतिक्रियाको निम्ति। म अन्तिमचोटि एकजनालाई अवसर दिन्छु, हाम्रो मन्जु तामाङको सिस्टरको ग्रुपले अघिदेखि हात उठाइ हुनुहुन्छ है। हात गलिसक्यो होला, म देखिरहेको छु सुरुदेखि नै। यसकारण म तपाईँहरूलाई अवसर दिन्छु, सकेसम्म आफ्नो भनाइ अलिक छोटकरीमा भनिदिनु भयो झन् सजिलो हुन्छ हामीलाई। यो समय म तपाईँहरूलाई दिन चाहन्छु, त्यसको लगत्तै म मेरो आफ्नो प्रेजेन्टेसनतर्फ जानेछु। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको प्रश्न चाहिँ धेरै राम्रो थियो। येशू ख्रीष्ट चाहिँ संसारमा नआएको भए के हुन्थ्यो र आएर चाहिँ उहाँले के परिवर्तन गर्नुभयो भनेर चाहिँ हामीले धेरै कुराहरू हरेकको मुखबाट पनि सुनेका छौँ। अनि साँच्चै नै येशू ख्रीष्ट संसारमा आएर चाहिँ उहाँले व्यक्तिगत रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा धेरै कुराहरूमा चाहिँ के अरे परिवर्तन गर्नुभएको छ। हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट आउनुभन्दा अगाडि संसारमा चाहिँ के अरे एउटा शिशु हत्या पनि गरिन्थ्यो होइन, बलि चढाउने प्रक्रियाहरू धेरै थियो। त्यो अहिले पनि कुनै ठाउँमा छ होइन, तर धेरै कम भएको छ। जब येशू ख्रीष्ट आउनुभयो त्यो चाहिँ धेरै कम भएको छ शिशु हत्या। अनि अघि चाहिँ हाम्रो पास्टर बुवाले भन्नुभएको थियो, अनि सती प्रथाको कुराहरू त्यो भयो। अनि संसारमा चाहिँ यस्ता धेरै अन्धविश्वासहरू थिए होइन, अनि अहिले पनि कुनै कुनै ठाउँमा छन् त्यस्ता अन्धविश्वासहरू। तर ती सामाजिक कुरीतिहरू, त्यस्ता विभिन्न किसिमका अन्धविश्वासहरू अनि धेरै परिवर्तन भएको छ होइन। पहिलाभन्दा अहिले हामीले हेऱ्यौँ भने
अनि शिक्षाको दृष्टिकोणमा पनि हेर्यौँ भने ख्रिस्टियनहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि अहिलेको आधुनिक विज्ञानमा पनि हेर्यौँ भने ख्रिस्टियनको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि स्वास्थ्यको क्षेत्रमा पनि हेर्यौँ भने होइन ख्रिस्टियनले त्यसमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। अब सबै कुराहरू भन्न सकिन्न होइन अहिले। अनि त्यही भएर हामीले हेर्यौँ भने समाजमा चाहिँ येशू ख्रिस्टले एउटा हामीलाई मात्र होइन कि, अनि अर्को कुरा उहाँ जब बलि हुनुभयो उहाँ चाहिँ एउटा जातिको लागि मात्र होइन कि संसारका हरेक जातिका मानिसको लागि चाहिँ बलिदान हुनुभएको थियो। अनि यसमा चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि परमेश्वर चाहिँ उहाँ रिसाहा हुनुहुन्न, उहाँ रिसाहा मात्र हुनुहुन्न, उहाँ चाहिँ प्रेमिलो पनि हुनुहुन्छ भन्ने कुरा येशू ख्रिस्ट जब आउनुभयो त्यहाँबाट प्रश्न हुन्छ। अनि स्वर्ग जाने बाटो उहाँ मात्र हुनुहुन्छ भनेर पनि थाहा भयो होइन। अनि अर्को कुरा परमेश्वर न्यायकर्ता हुनुहुन्छ है भन्ने कुरा पनि जब येशू आउनुभयो अनि थाहा भयो। अनि परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा पनि हामीले जब येशू ख्रिस्ट आउनुभयो उहाँले उहाँको त्यो जीवनलाई हेरेर होइन पवित्र जीवनलाई हेरेर पनि परमेश्वर पवित्र हुनुहुन्छ है भन्ने कुरा त्यहाँबाट पनि थाहा पायौँ। किनभने मानिसले चाहिँ विभिन्न कल्पना गरेका भगवानहरू ईश्वरहरूको हामीले चित्र उनीहरूको के अरे व्यवहारहरू र येशूको चरित्रमा हेऱ्यौँ भने धेरै भिन्नताहरू पाउँछौँ होइन। अनि त्योद्वारा पनि परमेश्वरको के अरे गुणहरू हामी थाहा पाउँछौँ येशू जब संसारमा आउनुभयो। अनि त्यही भएर हामी धेरै कुराहरूमा चाहिँ ख्रिस्टियनहरूको योगदान चाहिँ हामी थाहा पाउन सक्छौँ। हुन्छ यति नै हो। जय मसीह, धन्यवाद। हुन्छ, थ्याङ्क यू सो मच हजुरको टिमलाई। तपाईँहरूले टिम वर्क गर्नुहुन्छ, जब प्रेजेन्टेसन गर्नुहुन्छ खतरा गर्नुहुन्छ होइन। अनि जस मैले भन्ने अधिकांश उत्तरहरू तपाईँहरूले भन्नुहुन्छ, त्यही भएर ढुक्क लाग्छ। तपाईँहरू कहिले बोल्छ भन्ने मलाई पर्खिरहन्छु, किनभने तपाईँहरूले बोल्नु भएपछि मलाई सरल हुन्छ पछि ब्याकिङ गर्नको निम्ति। थ्याङ्क यू सो मच तपाईँहरूको टिमलाई यो असल प्रतिक्रियाको निम्ति। अब म मेरो आफ्नो प्रेजेन्टेसनतर्फ जानेछु। के येशू यस संसारमा आउनु भएर के गर्नुभयो अथवा के चाहिँ रूपान्तरण गर्नुभयो। मेरो स्लाइड आइरहेको छ है तपाईँको बिचमा, कसैले यसो सङ्केत दिनुहोस् त। आइरहेको छ कि छैन? आइरहेको छ। ओके, यो कसैले पढिदिनुहोस् त। यहाँ यस्तै लेखेको छ, शताब्दीहरू बित्दै जाँदा शास्त्रीहरू यति प्रचुर भएका छन् कि इतिहासमा उहाँले प्रभावलाई मानदण्ड बनाउने हो भने यस ग्रहमा बाँच्नुहुने सर्वाधिक प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। ओके, एकजना व्यक्ति हुनुहुन्छ केनेथ स्कट लाटुरेट भन्ने व्यक्ति, इतिहासकार। उहाँले चाहिँ के भन्नुभएको छ भने येशू चाहिँ यस ग्रहमा अथवा यस पृथ्वीमा बाँच्ने सर्वाधिक सबैभन्दा बढी प्रभावशाली व्यक्ति हुनुहुन्छ। किनकि शताब्दीहरू बित्दै जाँदाखेरि उहाँले समाजलाई यति परिवर्तन गर्नुभएको छ कि यो परिवर्तन संसारमा अरू कसैले पनि गर्न सकेको छैन। त्यसभए येशूले के चाहिँ परिवर्तन गर्नुभयो त यो संसारमा आएर अथवा हामीहरूको बिचमा आएर येशू ख्रिस्टले चाहिँ के चाहिँ परिवर्तन गर्नुभयो सो विषयमा हामी हेर्नेछौँ। परिचयको रूपमा यदि यसलाई सरल रूपमा हेर्ने हो भने येशू ख्रिस्टले मानिसको धर्म अथवा आस्था परिवर्तन गर्यो भनेर हामी धेरैलाई दोष लगाउने गर्छन्। तर उहाँले धार्मिक रूपमा मात्रै होइन सामाजिक र राजनीतिक रूपमा पनि परिवर्तन गर्नुभएको छ। यदि हामी इतिहासको पाटोलाई हेर्छौँ भनेदेखिलाई उहाँले धार्मिक रूपमा होइन अथवा इसाईहरूको लागि मात्र होइन तर सामाजिक र राजनीतिक रूपमा पनि परिवर्तन गर्नुभएको छ। अनि यसमा एक अगुवाको रूपमा उहाँले भूमिका खेल्नु भएको छ। अनि येशूको सन्देशले याद गर्नुहोस्, यो जुन यो प्रेजेन्टेसनको फाइल छ मैले पिडिएफ पनि बनाएको छु, 27-28वटा स्लाइड छ। यो चाहिँ तपाईँहरूको मोबाइलमा होस् भन्ने म चाहन्छु। हरेकको यसको पठाउनु मैले पास्टरज्यूलाई पठाएको छु, यो तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो मेरो पनि होइन, यो मैले एउटा सरबाट लिएको हुँ, जो मलाई पढाउनु हुने सर, यही विषय पढाउनु हुने सरबाट लिएको छु। अनि यसमा मैले केही परिवर्तन गरेको छु। यसकारण तपाईँले यो स्लाइड लिन सक्नुहुन्छ, किनकि यो एकदम महत्त्वपूर्ण स्लाइड मध्ये यो एउटा हो।
है। तपाईले सिमोन सरबाट लिन सक्नुहुन्छ। यदि कोही मसँग फेसबुकमा कन्ट्याक्टमा हुनुहुन्छ भने म तपाईहरुलाई पनि सेन्ड गरिदिने छु। तर यो स्लाइड चाहिँ तपाईसँग भयो भने यो जीवन्त रहिरहन्छ, किनकि यो एकदमै महत्त्वपूर्ण पाठ मध्ये यो पनि एक हो। येशू ख्रीष्टले चाहिँ कतिले यो हामीलाई भन्छ, यो भन्छ है, तिमीहरूको येशूले त युरोप देशहरूलाई मात्रै फाइदा गर्यो अथवा अमेरिका, ब्रिटेन, अङ्ग्रेजी बोल्नेहरूलाई मात्रै परिवर्तन गर्यो, उनीहरूलाई मात्रै फाइदाको कुरा गर्यो, तर अरूलाई गरेन भन्ने कुरा गर्छ। तर याद गर्नुहोस्, येशू ख्रीष्टको प्रभावले चाहिँ अफ्रिका जस्तो विकास नभएको र हामी जस्तो विकास हुने क्रममा रहेको एसियाका देशहरूमा पनि उहाँले धेरै परिवर्तन ल्याउनु भएको छ। किनकि यूहन्ना 10:10ले भन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यो प्रशस्त मात्रामा भन्नेको अर्थ के हो त? यो प्रशस्त मात्रामा भन्नुको अर्थ चाहिँ कोही व्यक्ति गरिब छ भने ऊ धनी हुनु मात्रै प्रशस्तताको जीवन होइन, तर कुनै व्यक्ति अशिक्षित छ भने त्यो व्यक्ति शिक्षित हुनु, कुनै व्यक्ति हेपिएको पेलिएको छ भने ऊ सबै मानिस समान हुनु पनि त्यो एक प्रकारको प्रशस्तताको जीवन हो। यसैले येशू ख्रीष्टले नीतिशास्त्रमा, स्वास्थ्यमा, शिक्षामा, अर्थतन्त्रमा, विज्ञानमा, कानुनमा, कला, साहित्य विभिन्न क्षेत्रहरूमा परिवर्तन ल्याउनु भएको छ। यो एउटा विषय होइन, हामीलाई धेरै गाह्रो छ, किनकि यो धेरै लामो हुन्छ, यो दिनभरि पनि डिस्कस गरे पनि यो विषय सकिँदैन, हामीलाई थाहा छ। किनकि येशू ख्रीष्टले कति धेरै क्षेत्रमा परिवर्तन गर्नुभएको छ भन्ने कुरा हामीहरूलाई थाहा छ। सबैभन्दा पहिलो रूपमा हेर्नु, सर्वाधिक रूपमा सबैले संसारमा ल्याएको परिवर्तन मध्ये एउटा चाहिँ के हो भने येशू ख्रीष्टको जन्मले, येशू ख्रीष्ट संसारमा आउनु भएको कारणले संसारमा हामीले चलाइरहेको जुन पात्रो छ, क्यालेन्डर, यसलाई दुई भागमा विभाजन गरेको पाइन्छ। यसलाई नेपालीमा ख्रीष्ट पूर्व र ख्रीष्टाब्द भनिन्छ। कतिले यो पहिलोचोटि सुन्नुभयो होला यो शब्द ख्रीष्टाब्द र ख्रीष्ट पूर्व के हो यो शब्द। तर यसले सरल रूपमा यदि हामी बुझ्न चाहन्छौँ भने यसलाई चाहिँ एडी र बीसी भनिन्छ। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको समयलाई चाहिँ बीसी भन्छ, बिफोर क्राइस्ट, र येशू ख्रीष्ट जन्मनु भएपछिको समयलाई एडी, एनो डोमिनी भन्छ। यो चाहिँ येशू ख्रीष्टको जन्मको आधारमा विभाजन गरिएको हो। येशू ख्रीष्टको जन्मको आधारमा विभाजन गरेको याद गर्नुहोस्। बिफोर क्राइस्ट भनेको येशू ख्रीष्ट जन्मनुभन्दा अघि, अनि एडी भनेको एनो डोमिनी, जो येशू ख्रीष्ट जन्मे पछिको समय, जुन समय अहिले हामी बाँचिरहेको छौँ, बाँचिरहेका छौँ। एनो डोमिनीको अर्थ चाहिँ हाम्रो प्रभुको वर्षहरू भन्ने हुन्छ, एडीको अर्थ चाहिँ। यसकारण हामी जब क्यालेन्डर हेर्छौँ, त्यो अङ्ग्रेजी क्यालेन्डर, यसमा एडी भनेर लेखेको अर्थ चाहिँ हाम्रो प्रभुको वर्ष हो अथवा येशू ख्रीष्ट जन्मेको वर्षहरू हो भन्ने अर्थ हुन्छ। ठ्याक्कै भनौँ भने चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिले बिफोर भनिन्छ, बीसी, बिफोर क्राइस्ट, र जन्मेपछि एडी। यो चाहिँ येशू ख्रीष्टको जन्मको आधारमा छुट्याइएको पात्र हो, अनि यो कुरा कसैले पनि इन्कार गर्न सक्दैन। यो चाहिँ हिस्टोरिकल, ऐतिहासिक यो विवरण हो, यो चाहिँ हिस्टोरिकल टर्म्स हो यो चाहिँ। अनि यदि येशू ख्रीष्ट नआउनु भएको भए यो कुरालाई हामीले अहिले पनि हामी न बीसीमै हुन्थ्यौँ कि न अर्कै सुरु भइसक्थ्यो, तर जुन अहिले विश्वमा चलिरहेको छ यो चाहिँ पक्कै हुने थिएन। यसकारण एनो डोमिनी हाम्रो प्रभुको वर्षहरू र येशू ख्रीष्ट जन्मनुभन्दा बिफोर क्राइस्टले चाहिँ रूपान्तरण चाहिँ केवल येशू ख्रीष्टको आगमनले अथवा येशू ख्रीष्टको जन्मले भएको पाइन्छ। 2 नम्बरमा संसारमा दुईवटा महान चाडहरू छन्, हामीलाई थाहा छ, क्रिसमस, अनि अर्को दोस्रोमा चाहिँ येशू ख्रीष्टको पुनरुत्थान, इस्टर। यो दुईवटा चाडहरू अथवा पर्वहरू चाहिँ संसारको जुनै पनि देशमा मनाइन्छ, चाहे त्यो चाइना जस्तो कट्टर देशमा होस् अथवा नेपाल जस्तो विकासोन्मुख देशमा होस् अथवा अमेरिका जस्तो विकसित देशमा होस् अथवा युरोपियन कन्ट्रीहरूमा अथवा अफ्रिकाको कुनै एउटा देशमा होस्, हरेक देशमा यो दुईवटा पर्वको प्रभाव चाहिँ पर्छ नै, पक्का पर्छ। क्रिसमस नमनाउने नास्तिक देश चाइनाले क्रिसमसको बेलामा कम त त्यो बत्तीहरू, क्रिसमस ट्रीहरू, अनि त्यो हाम्रो के भन्छ त्यो लाउने लुगाहरू बनाउने गर्छ चाइना जस्तो देशले पनि। यसको अर्थ चाहिँ के हो भने हरेक देशले प्रभाव पार्छ, आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा चाहिँ यो क्रिसमसले प्रभाव पार्छ। अनि इस्टरको रूपमा पनि यही हो, इस्टरलाई पनि सबै राष्ट्रहरूमा प्रभाव पार्छ।
यो दुईवटा पर्वको लागि केन्द्रको रूपमा चाहिँ को हुनुहुन्छ? यो पर्वको सुरु कसले गर्यो? येशू ख्रीष्टको जन्मले क्रिसमसको सुरु गर्यो भने येशूको पुनरुत्थानले चाहिँ हामीले पुनरुत्थान अथवा इस्टरको सुरु गर्यो। यो चाहिँ एउटा मात्रै देशमा होइन, हरेक देशमा मनाइन्छ, चाहे त्यो मुस्लिम राष्ट्र नै किन नहोस्। कतिपय मुस्लिम राष्ट्रहरूमा क्रिसमसमा पनि बिदा दिने चलन छ, अनि क्रिस्चियनहरूलाई शुभकामना दिने अथवा क्रिस्चियनहरूलाई त्यो पर्व मनाउने व्यवस्था पनि छ। याद गर्नुहोस्, दुईवटा पर्वको निम्ति चाहिँ येशू ख्रीष्ट मुख्य पात्र हुनुहुन्छ। यदि येशू ख्रीष्ट नजन्मनु भएको भए यो संसारिक रूपमा अनि संसारमा यो मनाइने पर्व चाहिँ मनाइँदैन थियो। यसको मैले व्याख्या गरिसकेँ। अनि अर्को शिक्षाको क्षेत्रमा यो चाहिँ टिपिराख्नुहोस्, तपाईँलाई काम लाग्छ। येशू ख्रीष्टको आगमनले चाहिँ शिक्षाको क्षेत्रमा एकदमै परिवर्तन गरेको छ, आमूल परिवर्तन गरेको छ। अहिले हामी जुन स्थानमा छौँ, जुन टेक्नोलोजीको प्रयोग गर्दैछौँ, हामी जुन शिक्षा पढ्छौँ नि, यसको प्रारम्भ गर्ने व्यक्ति को हो अनि किन यो स्थानमा पुग्यो भन्ने यदि हामी इतिहास खोज्छौँ भने हामी अन्तिममा गएर एउटा व्यक्तिमा टुङ्गिन्छ, त्यो चाहिँ हो येशू ख्रीष्ट। कसरी त्यो हेर्नेछौँ। कसैले यो पढिदिनु हुन म आग्रह गर्दछु। यस्तो लेखेको छ, तिनमा येशूको आगमनले शिक्षाको उन्नतिमा उल्लेखनीय प्रभाव पार्यो। येशू संसारले चिनेको महानतम शिक्षा हुनुहुन्छ भने सत्यतामा थोरैले मात्र वाद विवाद गर्लान्। बाइबलले बताउँछ तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। मर्कुस 1:22। यसोले यसरी सिकाउनु भयो कि उहाँलाई पछ्याउनेहरूले अरूलाई सिकाउन सकुन्। आदि क्रिस्चियनहरू मूलतः यहुदीहरू थिए जसले लामो समयदेखि शिक्षालाई महत्त्व दिँदै आएका थिए। 16औं शताब्दीमा सुधारवादी अभिनयले नै विश्वव्यापी शिक्षाको लागि उल्लेखनीय योगदान पुर्याएको थियो। थ्याङ्क यू सो मच फनी सिस्टर। तपाईँलाई येशू ख्रीष्ट एउटा महान शिक्षक हुनुहुन्छ। त्यो कसरी भन्ने कुरामा चाहिँ येशू ख्रीष्टले मर्कुसको पुस्तक 1:22मा सिकाउनु भएको कुराले त्यहाँको व्यक्तिहरूले भन्छ, उहाँले त यसरी यस्तो खतरा तालले सिकाउनुहुन्छ, यस्तो मजाले सिकाइदिनुहुन्छ कि शास्त्रीहरूले जस्तो होइन, ढोंगी तरिकाले होइन, तर अधिकारसँग आफूसँगै भएको कुराहरू त्यो अधिकारसँग चाहिँ सिकाउनुहुन्छ भन्ने कुरा त्यो पहिलो शताब्दीका व्यक्तिहरूले गरेका थिए। अनि 16औं शताब्दीमा आउँदाखेरि चाहिँ सुधारवादी अभियानहरूले क्रिस्चियनिटीमा जुन सुधार भयो अनि जुन रूपमा संसारमा सुधार भयो, त्यो सुधारको मुख्य श्रेय चाहिँ कसले जान्छ? येशू ख्रीष्ट र उहाँको चेलाहरूलाई जान्छ। यो कसरी जान्छ सो हामी हेर्नेछौँ। आजको हामी जुन स्कुलको अवधारणा पढिरहेका छौँ, हामी पढ्ने स्कुल हामीलाई थाहा छ यो जुन रूपमा विकास भइरहेको छ, यसको सिधै स्रोत चाहिँ यो जुन रूपमा सरकारी स्कुलको अवधारणा छ। अब चाहिँ विद्यार्थीहरूले गएर पढ्नुपर्छ अनि विद्यार्थीहरूलाई त्यो सरकारले हेर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलोबाट कसले ल्याए संसारमा? मार्टिन लुथर भन्ने एकजना व्यक्ति छ जसलाई चाहिँ सुधारवादी भनिन्छ। क्रिस्चियन इतिहासका सुधारवादी जसले चाहिँ रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरू चाहिँ अलग गरेको भन्दा पनि रोमन क्याथोलिकबाट चाहिँ प्रोटेस्ट गरेर हामी प्रोटेस्टेन्टहरू भएका हौँ। किनकि जुन रूपमा रोमन क्याथोलिकहरूले चर्चमा अनैतिक कामहरू गरेको थियो, त्यसको खण्डन मार्टिन लुथरले गरेका भएर मार्टिन लुथरलाई मण्डलीबाट निकाल्ने, लखट्ने अथवा उसलाई सतावट दिने काम गरेको कारणले मार्टिन लुथरको पक्षमा लागेको व्यक्तिलाई प्रोटेस्टेन्ट भनिन्छ, जो हामी अनि प्रोटेस्टेन्ट भनेको चाहिँ विरोधीहरू भन्ने आउँछ। यसको ठ्याक्कै अर्थ चाहिँ रोमन क्याथोलिकहरूले हेला गरेर अथवा हेपेर हामीलाई विरोधी प्रोटेस्ट गरेको अथवा विरोधी भन्दाखेरि पछि हामीले चाहिँ प्रोटेस्टेन्ट भन्ने अवधारणा चाहिँ लिएका हौँ। यसको जुन रूपमा प्रोटेस्टेन्टको सुधारवादी व्यक्ति थिए मार्टिन लुथर, उसले नै हामीहरूको शिक्षामा अथवा यो सरकारी विद्यालयहरू उदय गरेको हुन्। अनि यति मात्रै होइन, संसारमा रहेको एकदमै नाम चलेका कलेजहरू क्याम्ब्रिज युनिभर्सिटी, अक्सफोर्ड
युनिभर्सिटी अनि हार्वर्ड युनिभर्सिटी विश्वविख्यात जुन यो युनिभर्सिटीहरू छन् संसारमा, विशेष गरी यिनीहरू अमेरिकामा छ, अक्सफोर्डहरू, हार्वर्डहरू, युरोपियन राष्ट्रहरूमा छ। यी विश्वविद्यालयको स्थापना चाहिँ येशू ख्रीष्टको प्रभावले र येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले गरेको। अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड जस्ता युनिभर्सिटी पहिला चाहिँ बाइबल कलेजको रूपमा स्थापना गरेको थियो, बाइबल सिकाउने अनि बाइबलको शिक्षा सम्बन्धी ट्रेनिङ दिने, अनि त्यसपछि त्यसलाई नै विकसित गर्दै गर्दै गएर अनि अरू सेकुलर र बिब्लिकल शिक्षा सँगसँगै लगेको इतिहास हेऱ्यो भने क्याम्ब्रिज युनिभर्सिटीको पनि त्यही नै हो। अहिले यो युनिभर्सिटीमा पढ्न मान्छे तोड यति बल जबत गर्छ, नेपालबाट पनि धेरै व्यक्तिहरूले पढ्नको निम्ति अप्लाईहरू गर्छन्, जुनको सुरुवात चाहिँ केवल क्रिस्चियनहरूले अथवा ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरूले सुरु भएका थिए। अनि यहाँ तपाईँले देखिरहनु भएको छ सेन्ट जेभियर स्कुल। यो चाहिँ तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ? यहाँ माइकमा प्रब्लम आयो जस्तो सुनेको छ। मेरो माइकमा अलिक प्रब्लम आएको छ। ओके, यो सेन्ट जेभियर स्कुल देखिरहनु भएको छ। यो चाहिँ नेपालको जाउलाखेलमा भएको, नेपालको ललितपुरको जाउलाखेलमा भएको स्कुल हो। यो चाहिँ क्रिस्चियनहरूले सुरु गरेको स्कुल हो। अनि यहाँ चाहिँ एकदमै राम्रो नेपालको बेस्ट टिचिङहरू, नेपालको एकदम असल शिक्षा पाइने ठाउँ भनेर यसले चिन्छ। यहाँ चाहिँ यति भिड हुन्छ विद्यार्थीहरूको कि यहाँ मानिसहरूले आफ्नो छोराहरू, यहाँ चाहिँ सेन्ट जेभियरमा केवल पुरुषहरूलाई, छोराहरूलाई मात्रै पढाइन्छ। छोराहरूलाई पढाउनको निम्ति यति तछाड मछाड गर्छ, राजनीतिक पावरहरू लगाउन खोज्छ, अनि यसमा स्टुडेन्टहरू पनि धेरै मात्रामा छ। अनि यहाँ चाहिँ बुवा आमाको सोच के हुन्छ भने म चाहिँ मेरो छोराछोरीले सेन्ट जेभियर स्कुलमा, छोरालाई चाहिँ सेन्ट जेभियर स्कुलमा पढाउन चाहन्छु भने एक प्रकारको त्यो इच्छा हुन्छ। साँच्चै भन्दैछु, तपाईँहरू काठमाडौँको छेउछाउमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने यो त बुवा आमाको इच्छाहरूमध्ये छोराछोरीहरूलाई कहाँ पढाउने भनेको पहिलो प्राथमिकता भएको सेन्ट जेभियर हो। अनि त्यो भएन भने, त्यो एप्लाई भएन भने अरू कलेजहरू हो अथवा अरू स्कुलहरू हो। अनि किनकि यहाँको शिक्षा त्यस्तै तरिकाको राम्रो छ, यहाँको पढाइहरू त्यस्तै राम्रो तरिकाको छ, यहाँको टिचरहरू अथवा यहाँको व्यवस्थापन त्यस्तै राम्रो छ। अनि हेरौँ यसको सुरुवात को हो? क्रिस्चियनहरू। अनि अहिले पनि क्रिस्चियनको यहाँ महत्त्व छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकजना व्यक्तिले यहाँ क्रुस लिइरहेको, यो चाहिँ सेन्ट जेभियर हो। यो अहिलेसम्म पनि छ, यो सेन्ट जेभियरमा यही हो भवन। अर्को छ, यो चाहिँ सेन्ट म्यारी, यो चाहिँ सेन्ट म्यारी हो। यो चाहिँ यहाँ चाहिँ केटीहरूलाई मात्रै पढाइन्छ। अनि यो सेन्ट जेभियर, सेन्ट म्यारिज एउटै हो खासै, यो बिल्डिङ चाहिँ फरक फरक छ। यो चाहिँ पुल्चोक नजिक छ, अनि त्यो सेन्ट जेभियर चाहिँ जाउलाखेलमा छ, नजिकै छ यो ललितपुरमै। अनि यहाँ पढाउनको निम्ति पनि आफ्नो छोरीहरूलाई चाहिँ यति त्यो आफ्नो बुवाहरूको इच्छा हुन्छ। याद गर्नुहोस्, क्रिस्चियनहरूले सुरु गरेको हो, तर यहाँ क्रिस्चियनहरूको भन्दा पनि हाम्रो हिन्दू दाजुभाइको छोराछोरीहरू बढी यहाँ पढ्नुहुन्छ। अझै पनि यहाँ पढेर यहाँ ग्रेजुएसन भइसकेपछि के भन्छ, यिनीहरूले विदेशी धर्म फैलाउने, यिनीहरूले देशमा अशिक्षा फैलायो, यिनीहरूले भ्रम फैलायो, देशमा के अरे अराजकता फैलायो, यिनीहरू त विदेशी धर्म बेचुवा डलर खाने भन्छ। अनि आफ्नो छोराछोरीलाई कहाँ पढाउन चाहन्छ? सेन्ट म्यारी, सेन्ट जेभियरमा पढाउन चाहन्छ। यो चाहिँ नेपालै हो यस्तो भन्ने चाहिँ। आफ्नो छोराछोरीलाई चाहिँ सेन्ट म्यारिज र सेन्ट जेभियरमा पढाउन चाहने जो क्रिस्चियनहरूले सुरु गरेको, अहिले क्रिस्चियनहरूले नै सुरु गरिराखेको छ, क्रिस्चियनहरूकै हातमा छ, क्रिस्चियनहरूले नै सञ्चालन गर्छ, सबै व्यक्ति क्रिस्चियनहरूकै अधीनमा छ। आफ्नो छोराछोरीलाई त्यहाँ पढाउन चाहन्छ, तर बाहिर आएपछि क्रिस्चियनहरूको विरोध गर्छ। यो नेपाल हो, अनि यिनीहरूले यस्तै गर्छ। आफ्नो छोराछोरीलाई क्रिस्चियन स्कुलमा पढाउन चाहन्छ, तर विरोध चाहिँ फेरि क्रिस्चियनको नै गर्छ। यस्तो व्यक्तिलाई के भन्नुपर्छ सो मलाई थाहा छैन, तर क्रिस्चियनको विरोध गर्न चाहिँ यिनीहरू फेरि एकदम अग्रसर हुन्छ। यो साँच्चै तितो सत्य है। यो चाहिँ येशू ख्रीष्टको शिक्षाले संसारका विभिन्न विश्वविद्यालयहरू भयो, अघि नै पनि मैले हार्वर्ड विश्वविद्यालय भयो, याले विश्वविद्यालय पनि छ, प्रिस्टन विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज, सेन्ट एन्ड्रु, यति धेरै विश्वविद्यालय छ। सर्टकटमा भन्ने हो भने अमेरिकामा मात्रै विगतका वर्षहरूमा 120वटा विश्वविद्यालयहरू क्रिस्चियनहरूले सुरु गरेको छन्।
अमेरिकाको मात्रै कुरा गर्यो भने 120 वटा विश्वविद्यालयहरू केवल क्रिस्चियनहरूले सुरु गरेका छन्, जसले येशू ख्रीष्टमा विश्वास गर्थे, येशू ख्रीष्टका भक्तहरू थिए, तिनीहरूले सुरु गरेका थिए। याद गर्नुहोस्, जो अमेरिकामा जन्मिने बित्तिकै त्यो व्यक्ति क्रिस्चियन हुन्छ भन्ने हुँदैन है। याद गर्नुहोस्, कतिले त्यही सोध्छ अमेरिकामा जन्मिने बित्तिकै क्रिस्चियन हुन्छ, त्यो हुँदैन। त्यो व्यक्तिलाई मात्रै क्रिस्चियनको रूपमा लिन्छ जो चर्चमा जान्छ, जसले ख्रीष्टमा बत्तिस्मा लिन्छ, जसले दैनिक रूपमा संगतिहरूमा भाग लिन्छ र चर्चको सबै कुरामा भाग लिएर येशू ख्रीष्ट नै मेरो उद्धारक र मुक्ति भनेर मानिसहरूको अगाडि स्वीकार गर्छ, त्यो व्यक्ति मात्रै क्रिस्चियन हो। अमेरिकामा पनि त्यस्ता व्यक्तिहरू छन्। जन्मिने बित्तिकै कोही पनि व्यक्ति क्रिस्चियन हुँदैन। यदि त्यस्तै हो भने नेपालमा जन्मिने बित्तिकै सबै व्यक्तिहरू कि त हिन्दू हुनु पर्यो कि त बुद्धिस्ट हुनु पर्यो, त्यस्तो कहिले पनि हुँदैन। जन्मको आधारमा धर्मको व्याख्या गरिँदैन, तर पछि उसको विश्वासको आधारमा गरिन्छ। यसकारण यो 120 वटा विश्वविद्यालय स्थापना गराउने व्यक्तिहरू क्रिस्चियनहरू थिए, किनकि उनीहरूको विश्वास चाहिँ केवल बाइबलमा थियो। अनि यसुले लैङ्गिक समानताको पक्षमा पनि वकालत गर्नुभयो। कतिले अघि नै यो भनिसक्नु भइसक्यो, येशू ख्रीष्टले सामान्य स्त्रीको कुराहरू पनि गर्नु भइसक्यो। अनि येशू ख्रीष्टले चाहिँ अब चाहिँ ख्रीष्टमा चाहिँ कोही पनि सानो ठुलो छैन, नारी पुरुष बराबर हो, सब व्यक्ति समान हो, कोही उच्च निच दलित जनजाति ब्राह्मण क्षेत्री होइन। ख्रीष्टको नजरमा चाहिँ एउटै हो, त्यो चाहिँ परमेश्वरको सन्तान अथवा परमेश्वरको छोरा हो। यहाँ अरू कुनै पनि जात छैन, कुनै पनि वर्ग छैन, एउटै छ, त्यो चाहिँ परमेश्वरको सन्तान हो। अनि यस ख्रीष्टले सामान्यसँग जुन कुरा गर्नुभएको थियो त्यो कुरालाई मुख्य रूपमा लिन्छ। अनि यस्तै हामीले हेर्न सक्छौँ गलाती 3:28 अब न त यहुदी न त ग्रिक न त कमारा न फुक्का न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। अनि लैङ्गिक समानताको पक्षमा येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, अब यहाँ न त पुरुष छ न त स्त्री, किनभने ख्रीष्ट येशूमा हामी एउटै हौ। अब हामी पुरुष महिला चाहिँ पुरुष भन्छ कमजोरी हुन्छ, महिलाले केही गर्न सक्दैन, महिला त बिचरा लैलैको नि भन्ने, महिला त अशिक्षित हुन्छ, महिला बोल्न जान्दैन, उनीहरू धेरै धेरै बोल्छ भन्नुभन्दा पनि बाइबलले के भन्छ, त्यसो होइन, पुरुष र स्त्री चाहिँ अब एउटै हो, ख्रीष्टमा एउटै हो, एउटै हो। अनि यो चाहिँ बाइबलले हामीलाई यो अनुमति दिन्छ, अब तिमीहरू पुरुष र स्त्रीको नाममा भेदभाव नगर, तर तिमीहरू त एउटै हो, किनकि तिमीहरूलाई बनाउने चाहिँ केवल परमेश्वर हुनुहुन्छ भनेर हामीलाई बाइबलले सिकाउँछ। येशू ख्रीष्टले दया र परोपकारीको क्षेत्रमा पनि काम गर्नुभयो। हामी सबैलाई थाहा छ कि रेड क्रस सोसाइटी जसमा प्लसको चिन्ह हुन्छ, तपाईँ कुनै पनि रेड क्रसमा जानुभयो भने त्यहाँ अथवा स्वास्थ्य चौकीमा जानुभयो भने त्यहाँ प्लसको चिन्ह हुन्छ। अनि त्यो रातो रेड क्रस भनेको रातोमा क्रस गरेको हो, त्यो वास्तवमा त्यो क्रुसको चिन्ह हो। पछि चाहिँ मैले अगाडि पनि भनेको जस्तो लाग्छ, त्यो वास्तवमा क्रुसको चिन्ह हो। त्यो मुस्लिमहरूले विरोध गर्छ भने चाहिँ त्यसलाई पछि प्लसको चिन्ह बनाएको हो। अनि त्यो सुरु गर्ने व्यक्ति को हो, त्यो पनि क्रिस्चियन नै हो। अनि उसले त्यो युद्धमा घाइते भएका व्यक्तिहरूलाई उपचार गर्ने क्रममा चाहिँ उसले त्यो सुरु गरेको रेड क्रस सुरु गरेको नेपालमा पनि नेपाल रेड क्रस सोसाइटी भन्ने छ। यो वर्ल्ड वाइडको एउटा क्षेत्र हो जसले परोपकारीको क्षेत्रमा काम गर्छ। अनि यसको सुरुवात चाहिँ कसले गर्यो, क्रिस्चियनहरूले। यसको प्रभाव चाहिँ कहाँ पुग्छ, येशू ख्रीष्टमा गएर पुग्छ, किनकि येशू ख्रीष्ट परोपकारीको क्षेत्रमा अग्रसर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अरूलाई सेवा गर्नु, अरूलाई परोपकार गर्नु भनेर भन्नुभएको छ। अनि यहाँ येशू ख्रीष्टले मत्तीको पुस्तक 5:35-36 भन्नुभएको छ कि किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दिएनौ, म नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, म बिमारी थिएँ तिमीहरूले मलाई हेर्न आएनौ, झ्यालखानमा थिए तिमीहरू म कहाँ आएनौ। अनि येशू ख्रीष्टको चेलाहरूले भन्छ, ए प्रभु कहिले हामीलाई तपाईँ झ्यालखानमा पर्नुभयो, तपाईँ कहिले भोकाउनु भयो, कहिले तिर्खाउनु भयो, अनि तपाईँ कहिले परदेशी हुनुभयो भनेर सोध्छ चेलाहरूले। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले यी मानिसहरूलाई जे जति गरे त्यो मलाई गरेको जस्तै हो भन्नुभयो। याद गर्नुहोस्, येशू ख्रीष्टले
परोपकारीको क्षेत्रमा पनि आमूल परिवर्तन ल्याउनु भएको छ। अस्पतालको क्षेत्रमा हेरौँ, मैले एकदम छिटो छिटो लगेको छु है। यसलाई खासै यो एउटा च्याप्टरलाई एक घन्टा लगाए पनि सिद्धिँदैन, त्यही भए तापनि मैले सरल रूपमा बुझाउनको निम्ति छिटो छिटो लगिरहेको छु। येशूको प्रभावले चाहिँ शिक्षाको क्षेत्रमा पनि प्रभाव, माफ गर्नुहोस्, येशूको शिक्षाले चाहिँ अस्पतालहरू पनि निर्माण भएको छ। संसारमा धेरै चर्चित अस्पतालहरूको निर्माण भएको हामी पाउँछौँ। म सरल रूपमा तपाईँलाई नेपालकै कुरा गर्छु, म धेरै भूमिका बाँड्दिनँ, तपाईँलाई बुझ्ने गरेर। नेपालमा एउटा हस्पिटल छ, यो चाहिँ लेप्रोसी मिसन हस्पिटल भन्ने, यो चाहिँ ललितपुरमा छ, ललितपुरको आनन्द वनमा। अनि यो लेप्रोसीलाई चाहिँ कुष्ठरोग, यो बाइबलमा भएको कुष्ठरोग हो। अनि यो कुष्ठरोग एक प्रकारको यस्तो रोग हो कि नेपालमा पनि यो थियो कि कुष्ठरोग भएको व्यक्ति, जब कुनै पनि व्यक्ति कुष्ठरोग लाग्छ, त्यो व्यक्तिलाई चाहिँ समाजबाट निकालेर वनमा पठाइदिन्थ्यो, अथवा समाजबाट निकालेर अर्कै ठाउँमा पठाइदिन्थ्यो, अथवा कतिले त मार्ने पनि गर्थ्यो, समाजबाट बहिष्कार गर्ने गर्थ्यो। अनि यो चाहिँ अब कहिले रोग नहुने निको नहुने रोग हो, अनि यस कारण अब यो समाजमा बस्नु हुँदैन, यिनीहरूले हामीलाई पनि फैलाउँछ, यिनीहरूले हामीलाई पनि असर गर्छ भनेर ती व्यक्तिले हेलाको दृष्टिकोणले हेर्थ्यो। तर नेपालमा जब यो लेप्रोसी मिसन हस्पिटलको स्थापना भयो, ललितपुरमा पनि छ, अनि अरू ठाउँमा पनि छ, काठमाडौँमा पनि छ, फर्पिङमा पनि छ यो। यसकारण नेपालमा धेरै ठाउँमा यो लेप्रोसी मिसन हस्पिटलहरू छन्। अनि यसको मुख्य काम चाहिँ के हो भने कुष्ठरोग लागेका व्यक्तिहरूलाई ल्याउनु, उनीहरूलाई उपचार गर्नु, अनि पूर्ण स्थापना गर्नु। अनि तपाईँ यो लेप्रोसी हस्पिटलमा एक तपाईँ भिजिट गर्न जानुभयो भने त्यहाँ चाहिँ कसैको हात नभएको व्यक्तिहरू होइन, कसैको खुट्टा नभएको व्यक्तिहरू, कसैको कान नभएको व्यक्तिहरू, अनि कसैको यहाँको मासु नभएको, विभिन्न ठाउँको मासुहरू नभएको व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ, यो लेप्रोसी लागेको व्यक्तिहरू। अनि त्यहाँ चाहिँ उनीहरूलाई त्यो क्रिस्चियनहरूले स्थापना गरेको यो ठाउँमा अहिलेसम्म पनि उपचार गर्दैछन्। योभन्दा अगाडि चाहिँ त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो इन्द्र नापित, उहाँ पनि क्रिस्चियन नै हुनुहुन्छ। उहाँ चाहिँ तानसेनको एउटा अगुवा हुनुहुन्छ जस्तो लाग्थ्यो, चर्चको अगुवा तानसेनतिरको, मलाई त्यस्तै लाग्छ। उहाँलाई पनि मैले 3-4 चोटि भेटेको छु। त्यसकारण यसको डाइरेक्टरहरू, यहाँ सञ्चालकहरू कतिपय अहिले पनि क्रिस्चियनै हुनुहुन्छ, डक्टरहरू पनि। अनि यो हस्पिटलमा गएर उनीहरू उपचार गराउँछन् यहाँ आएर। तर पछि के भन्छ थाहा छ? यो त क्रिस्चियन हस्पिटल हो, यहाँ त धर्म प्रचार गर्छ, यहाँ त कुष्ठरोगीहरूलाई त निको बनाउने नियममा ल्याउँछ, उनीहरूले बाइबल बाँड्छ, बाइबल पढाउँछ, उनीहरूले धर्म प्रचार गर्छ भनेर एक समय ठुलो हङ्गामा भएको थियो यो हस्पिटलमा। 1 वर्ष अगाडितिर होला जस्तो लाग्छ मलाई, 1-2 वर्ष अगाडितिर। अनि यो क्रिस्चियनहरूले धर्म फैलायो भनेर, अनि पछि त्यहाँ गयो, इन्भेस्टिगेसन गरेर गयो मानिसहरू, कति पत्रकारहरू पनि गयो, त्यहाँ खोज्यो, अनुसन्धान गर्यो, त्यहाँको मानिसहरूलाई सोध्यो। अनि पछि थाहा भयो उनीहरूले धर्म प्रचार गरेको, क्रिस्चियनहरूले त्यहाँ बाइबल राख्दैन, अथवा उनीहरूले धर्म प्रचार गरेको होइन, उनीहरूले चाहिँ सेवा गरेको हो। अनि हामीहरूलाई रेखदेख गर्छ, हामीलाई हेर्छ, हामीहरूलाई पाल्छ। उनीहरूले धर्मको कुरा भन्दा पनि उनीहरूले मानवताको कुरा सिकाउँछ, उनीहरूले त हामीलाई ख्याल राखेको छ, हेरविचार गरेको छ, उनीहरूले धर्म प्रचार गरेको होइन भने जब त्यहाँको त्यो बिमारीहरूले भने, अनि ती व्यक्तिहरू कालो मुख भएर फर्के। यो चाहिँ नेपालको कहानी हो। नेपालमा चाहिँ जहाँ पनि क्रिस्चियनले जे गरे पनि विरोध गर्छ, सुविधा हुनेले नै लिने, अनि पछि विरोध गर्ने पनि फेरि उनीहरूले नै हुन्छ। यो चाहिँ किन यस्तो हुन्छ मलाई थाहा छैन, तर यो हुन्छ। यसकारण यो लेप्रोसी हस्पिटलको स्थापना गर्नेहरू पनि क्रिस्चियनै थिए। अनि पहिला सुरु चाहिँ याद गर्नुहोस्, यो लेप्रोसी भन्ने हस्पिटलको स्थापना गर्ने व्यक्तिहरू नै क्रिस्चियन थिए। यो हस्पिटल, लेप्रोसी भन्ने जुन हस्पिटल छ, यिनीहरूको सुरुवात गर्ने नै क्रिस्चियनहरू थिए। यो संसारमा जहाँ जहाँ फैलिएर रहेको छ, यसको सुरुवात चाहिँ नै क्रिस्चियन मिसनरीहरू हो। अर्को क्षेत्र हेर्नेछौँ, येशू ख्रीष्टको अनुयायीहरूले आधुनिक विज्ञानको उदय गराए। आधुनिक विज्ञानको उदय गराउनेहरू व्यक्तिमा हामीलाई थाहा छ, रेबिज रोग लागेपछि सुई लगाउनु पर्छ भन्ने अवधारणा चाहिँ एउटा क्रिस्चियन वैज्ञानिक थिए। अनि लुई पास्चर, जसले चाहिँ त्यो स्थापना गरे। उनी चाहिँ एक ईश्वर भक्त, ख्रिस्टमाथि विश्वास गर्थेन, उनीले बाइबललाई एकदमै प्रेम गर्थेन, उनी एक बाइबल अध्ययन गर्ने व्यक्ति पनि थिए, जसको नाम लुई पास्चर हो। हामीले उहाँको विषयमा पनि पढेका छौँ। अनि यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, जस्तै लर्ड केल्भिन भन्ने व्यक्ति छ, जसलाई विज्ञानको पिता पनि भनिन्छ।
अनि उसले चाहिँ यो लर्ड केल्भिनले गरे अनि जस्तै हामीलाई थाहा छ पृथ्वीको उत्पत्ति सम्बन्धी कुरा पत्ता लगाउने सर आइज्याक न्युटन ऊ पनि क्रिस्चियनै चाहिँ नभए तापनि उसले बाइबललाई चाहिँ प्रेम गर्थे अनि ऊ एउटा यहुदी थिए हैन उसले चाहिँ बाइबललाई प्रेम गर्ने व्यक्ति थिए अनि अर्को एकजना व्यक्ति जोहानन केप्लर भन्ने ऊ चाहिँ खगोल शास्त्री अथवा यो खगोल भन्नाले यो माथिको अन्तरिक्षहरूको अनुसन्धान गर्ने व्यक्तिहरूको रूपमा पाइन्छ यी केही मात्र व्यक्तिहरू लाखौं अहिले पनि धेरै व्यक्तिहरू छन् जसले बाइबल र येशू ख्रीष्टमा विश्वास राख्छन् अर्को जीवन परिवर्तनको क्षेत्रमा हेर्यो भने येशू ख्रीष्टद्वारा करोडौं मानिसहरू परिवर्तन भएको छ हामी बीचमा पनि यो उदाहरण छ लिस्ट बेल जो एउटा नास्तिक थिए पत्रकार थिए उनले 1 वर्ष 9 महिना लगाएर क्रिस्चियन झुटो हो भन्दै खोज्दा अब म क्रिस्चियनलाई चाहिँ झुटो भन्छु येशू ख्रीष्टलाई झुटो भन्छु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ झुटो हो भनेर प्रमाणित गर्नलाई रिसर्च गर्दा अथवा अनुसन्धान गर्दा पछि उनै क्रिस्चियन भएको हो अनि उलाई चाहिँ एउटा रक्षा शास्त्री अथवा क्रिस्चियन विश्वासको बारेमा अरूलाई भन्ने बताउने व्यक्तिहरूको रूपमा अहिले गनिन्छ अनि अर्को यो एकजना व्यक्ति छ किम फुक भन्ने अनि यो पिक्चर ल्याउनु कारण चाहिँ के हो भने यो चाहिँ एकदमै मन छुने पिक्चरहरू मध्ये हुन्छ जब अमेरिका र जापानको युद्ध भयो अनि अमेरिकाले जापानको नागासाकीमा अथवा हिरोशिमा समथिङ के भन्ने ठाउँ छ त्यहाँ बम खसाल्दियो हैन अनि बम खसालेपछि यो किम फुक भनेको शरीर यति पोल्यो कि आफूले चाहिँ लगाएको लुगा पनि फुकाले यहाँ हेर्नु यो नाङ्गै हिँडेको छ तपाईं नराम्रो नसोच्नु होला यसले कस्तो फोटो ल्याएर देखायो फेरि भन्ला तर यो उको लागि मात्रै यहाँ यो सानो केटी देखिरहनु भएको छ यो चाहिँ यो अहिले यो किम फुक हो यो चाहिँ यो नाङ्गै हिँडेको यो एउटा पत्रकारले खिचेछ त्यो बेला खिचेक हैन अनि उसले एक प्रकारको त घृणा उत्पन्न भएको थियो ती व्यक्तिहरू बीचमा तर ऊ बम आक्रमणबाट कसरी ऊ बस्न सफल भयो अनि डाक्टरहरूले उसको त्यो छालाहरू जो सब जलेको थियो त्यो बमको कारणले अनि ऊ यो बम चाहिँ फेरि कस्तो प्रकारको थियो आएर भ्लाट्टै पड्केर भाङ्ने मान्छे मरिहाल्यो हैन त्यो माथिबाट फाल्यो त्यो विकिरणहरू अनि त्यो चाहिँ बिस्तारै शरीरमा बिस्तारै त्यो आक्रमण गर्दै जाने बिस्तारै त्यो चोट पुर्याउने मात्रै थियो त्यो चाहिँ हैन बिस्तारै मानिसलाई त्यो शिथिल बनाउने रोगहरू त्यो छालाहरूमा समस्या देखाउने त्यो बिस्तारै प्रभाव पार्ने त्यस्तो प्रकारको थियो त्यो बम चाहिँ त्यो जुन माथिबाट फालेको बम चाहिँ जस्तो बम ऊ परेकै ठाउँमा अथवा उसको शरीरमाथि परेको कारण त्यो पोलेको कारण अथवा एकैचोटि त्यो पड्केर नमर्ने तर बिस्तारै मार्ने कारणले चाहिँ ऊ त्यो पोलेको कारणले नाङ्गै भएर दौडेको अनि त्यो पछि चाहिँ उसले के भन्छ यहाँ बमको आगोले मेरो शरीरलाई जलायो डाक्टरहरूको सिपले मेरो छालालाई निको पारे तर मेरो हृदयलाई चङ्गाई गर्न परमेश्वरको शक्तिको खाँचो पर्यो ऊ चाहिँ ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूमध्ये एक हो हैन अनि जसले चाहिँ परमेश्वरमा विश्वास गरे अनि त्यो मृत्युको शय्यामा पुगेको बेला नाङ्गे भाग्ने व्यक्ति आज ख्रीष्टको धार्मिकताले ढाकेर ख्रीष्टमा बढिरहनु भएको छ यो भन्दा सुन्दर उदाहरण सायद संसारमा अरू कुनै पनि हुँदैन होला यसकारण येशू ख्रीष्टले संसारमा विभिन्न क्षेत्रमा परिवर्तन ल्याउनु भयो एउटा मात्रै क्षेत्रमा हैन विभिन्न क्षेत्रमा परिवर्तन ल्याउनु भयो अनि ती मध्ये चाहिँ यो पनि हो कि हामीहरूको जीवन परिवर्तन ल्याउनु भयो हामी यहाँ जति छौं 28 जना छौं 28 जना यदि ख्रीष्टमा नपाएको भए हामी यहाँ मध्ये कोही त खतरा चोर हुन्थ्यो होला खतरा फटा हुन्थ्यो होला खतरा डन हुन्थ्यो होला अनि हाम्रो सिमोन सर खतरा नास्तिक भएर यति बेला त धुम मचाङ भइरा हुन्थ्यो होला हैन हुन्थ्यो पक्का हुन्थ्यो थाहा छ अनि हामी मध्ये यहाँको खतरा अनि नेपालमा अनि रणाको मचाउने हैन मान्छेहरू मार्ने हुन्थ्यो होला ख्रीष्टले हेरि नपाएको भए अथवा हामीहरूको पहिलो जीवन एकदमै नराम्रो थियो होला अहिले राम्रो भएको छ यसकारण ख्रीष्टमा विश्वास गर्नेहरूले को चाहिँ जीवन परिवर्तन भएको छ यति मात्रै हैन शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा अनि मानिसहरूको जीवनको क्षेत्रमा पनि परिवर्तन भएको छ अनि आज हामी जुन यो संसारमा जिरहेका छौं वैज्ञानिक युगमा जिरहेका छौं त्यसको उपज पनि त्यसको स्रोत पनि केवल येशू ख्रीष्टले जान्छ यदि येशू ख्रीष्ट नआउनु भएको भए अहिले हामी जुन स्थानमा थियौं नि साँच्चै भन्छु
कहिले पनि पुग्दैन थियो। कुन चाहिँ विश्वासले पुगाउँथ्यो भन्नु, फिलोसोफिकल रूपमा प्लेटो जो येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि जन्मेको व्यक्ति हो, उसले पनि नास्तिकवादलाई अगाडि सारे हैन। तर पनि उसले जुन रूपमा यो विकास गर्न खोज्यो त्यो विकास भएन। उसले खालि यो फिलोसोफीको रूपमा मात्रै विकास गर्यो, दार्शनिक रूपमा मात्रै विकास गर्यो, तर त्यही रूपमा संसारमै आएर काम गर्ने चाहिँ कोही पनि भएन उसको। यसकारण संसारमा आएर रूपान्तरण गर्ने चाहिँ येशू ख्रीष्ट र येशू ख्रीष्टको अनुयायीहरू हुन्। अनि यसकारण हामी हरेक दिन परमेश्वरलाई धन्यवाद दिनु कारण के हो कि अहिले हामी जुन यो उत्तम समयमा बाँचिरहेका छौँ नि, यसको स्रोत चाहिँ केवल येशू ख्रीष्ट र बाइबलले जान्छ। अनि आजसम्म क्रिस्चियन विश्वास किन यदि अड्डिरहेको छ, क्रिस्चियन विश्वास किन फैलिरहेको छ, अरू धर्महरू वा अरू विश्वासहरूभन्दा क्रिस्चियन विश्वास किन फरक छ भने अरूहरूलाई चाहिँ आफ्नो धर्मलाई कसरी बचाउने, कसरी आफूमा भएको व्यक्तिलाई जबरजस्ती पक्रेर राख्ने, थर्काएर राख्ने भन्ने बारेमा सोच्छ। तर येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो विश्वास कसरी फैलाउने, कसरी मानिसहरूसम्म पुर्याउने भनेर सोच्छन्। याद गर्नुहोस्, हामीहरूमा भएको मानिसहरू कसरी समातेर जकटेर राख्ने होइन, थर्काएर हुन्छ कि के गरेर हुन्छ आफूमा राख्ने भन्दा पनि क्रिस्चियनहरूको प्रमुख उद्देश्य चाहिँ के हुन्छ भने कसरी यो कुरा चाहिँ अरूलाई बाँड्ने, ख्रीष्टको सुसमाचार कसरी अरूलाई बाँड्ने भन्नेमा हुन्छ। यही नै हो संसार र हामी बिचमा फरक। हामी कहिले पनि मानिसलाई समातेर जबरजस्ती थर्काएर पिटेर कोठामा थुनेर राख्दैनौँ, तर हामी स्वतन्त्र छोडिदिन्छौँ किनकि हामीलाई ख्रीष्टको प्रचार गर्न अझै बाँकी छ। थ्याङ्क यू सो मच। यो जुन यो कार्यक्रममा अथवा यो हाम्रो सङ्गतिमा सहभागी हुनुभएको सबैले धन्यवाद। 26 जना हुनुहुँदो रहेछ, तपाईहरु सबैले धन्यवाद। कुनै दिनमा यो प्रश्न आयो भने यो नोट पल्टाएर हेर्न सक्नुहुन्छ। तपाईहरुले आवश्यक परेको खण्डमा म पनि दिन सक्छु। हाम्रो सिमन सरसँग कन्ट्याक्ट गर्नुभयो भने मैले तपाईहरुलाई सिधै दिन सक्नुहुन्छ। यदि तपाई सम्पर्कमा हुनुहुन्छ भने हुन्छ, म बिदा हुन चाहन्छु। जय मसीह।